ठाड़ो न ठाड़ो मस्ती तेर्सिएको टीका लाएर धोती पाटा फेरेर हरे कृष्ण हरे राम राधे राधे भनेर कहीं शुद्ध भइन्छ भइन्न शुद्ध त मन चोखो गरेर भइन्छ हो यस्तो किसिमको डायलग यहाँहरुले कतिको सुनिरहनु भएको छ जहाँ पनि हामी आजकल यस्तै किसिमको डायलग सुन्ने गर्दछौँ प्राय सबै मानिसहरू एकदम हरेक व्यक्तिले यही कुरा भनिरहेका हुन्छ त्यो ठाडो टिका लगाएर यहाँ माथिसम्म टिका तानेर केही हुनेवाला छैन यहाँ चोखो गर्नु पर्यो यहाँ यहाँ चोखो गरेपछि मात्रै चोखो के अरे मन चङ्गा त सबैतिर गङ्गा भन्ने यस्तो किसिमको डायलगहरू हामी धेरै सुन्ने गर्दछौँ अनि जो साधु सन्त हुनुहुन्छ जो कलियुगका साधु सन्तहरू पनि प्राय यस्तै किसिमका डायलगहरू दिने गर्नुहुन्छ उहाँहरू आफ्नो प्रवचनमा बताउने गर्नुहुन्छ बाहिर भक्त भएर हुँदैन बाहिर टिका लगाएर केही हुनेवाला छैन टिका त भित्र लाउनु पर्छ भित्र बाहिर देखावटी गरेर केही हुनेवाला छैन भित्र भित्र सब कुरो भित्र हुनुपर्छ भनेर जब प्रवचनमा बताउने गर्नुहुन्छ साधु सन्तले पनि कथावाचकले पनि अनि के हुन्छ भन्दाखेरि अनि त पुरा त्यो हल थर्किने गरी ताली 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 हो सही हो एकदमै लाइक आउँछ सबैजनाको ताली बज्न थाल्छ पुरा कोठा नै झन्कृत हुन्छ हल नै झन्कृत हुन्छ हो कि होइन यहाँहरूसँग पनि यो अनुभव होला प्राय सबै मान्छेहरूको यही विचार छ यो ठाडो टिका तानेर हुँदैन भित्र हुनुपर्छ भित्र तर म आज यहाँहरूलाई यथार्थ कुरा बताउन जाँदैछु सत्य कुरा बताउन जाँदैछु तपाईँहरूमध्ये धेरैलाई विश्वास नहुनु पनि सक्छ कतिपयलाई यो कुरा मन नपर्न पनि सक्छ तर मन परेन भने पनि मलाई माफ गर्नु होला किन भन्दा सत्य कुरो मैले बताउनु पर्छ बरु कमैलाई मन परोस् तर सत्य कुरो बताउनु पर्छ मैले पहिले पनि भने यो युट्युब फेसबुकतिर प्रायः जसो प्रवचनहरू आउने गर्छ प्राय प्रवचनहरूमा काहीँ न काहीँ कुनै न कुनै ठाउँमा झुटमुट हुन्छ नि झुटमुट बोले के हुन्छ किन भन्दाखेरि शास्त्रको कुरो सत्य बतायो भनेदेखि लोकप्रियता घट्छ शास्त्रको कुरो तपाईँहरूलाई म बताउन जाँदैछु यदि शास्त्रमा लेखेको कुरो सही सत्य बताउने हो भने लोकप्रियता घट्छ मानिसहरूको गाली खाइन्छ विवादित भइन्छ र खासै मानिसहरूले त्यति रुचाउँदैनन् शास्त्रको सही सत्य कुरो बताउने हो भनेदेखि है त्यही भएर कथाकारहरूले कथा भन्नेहरूले पनि शास्त्रको सही सत्य कुरालाई बङ्ग्याएर जस्तो आजकल मान्छेहरूले चाहन्छन् त्यस्तै बताइदिनु पर्ने हुन्छ तर म त्यो गर्न चाहन्न किन भन्दा मलाई लोकप्रियताको कुनै लालसा छैन मलाई लोकप्रियता मलाई प्रसिद्धि मलाई ख्यातिको कुनै पनि इच्छा छैन त्यस कारणले प्रायः म शास्त्रको कुरो झ्याप झ्याप्ती बताइदिने गर्छु आज तपाईँहरूलाई बताउन जाँदैछु मेरो हातमा शास्त्र भगवान् हुनुहुन्छ के टिका जसरी यो ठाडो टिका भन्छौँ नि गाउँघरतिर मान्छेहरूले हेला गरेर यो ठाडो टिका भनेर हेला गरेर भनेको तर यसलाई उर्दोपुण्ड तिलक भनिन्छ हरिमन्दिर भनिन्छ हेर्नुहोस् है यो वैष्णवताको प्रतीक हो वैष्णवको प्रतीक हो अनि यो गलामा कण्ठीमाला धारण गर्नु मान्छेहरू भन्छ नि त्यो घाँटीमा बेरेर हुनेवाला छैन भित्र शुद्ध हुनुपर्छ भनेर मान्छेहरू भन्ने गर्छन् तर यथार्थमा जो जो व्यक्तिहरू यो कुरा गर्छन् त्यो टिको लगाएर पनि हुँदैन त्यो गलामा बेरेर पनि हुँदैन भित्र हुनुपर्छ भनेर भन्ने व्यक्तिहरू सब ठग हुन् सत्य कुरा बताउन जाँदैछु सब ठग हुन् मैले भने होइन शास्त्रले भने यो ठगहरूकै विकृति हुन्छ यो भौतिक जगतमा यथार्थमा ठगहरूले नै राज गरेको ठाउँ हो यो होइन पब्लिकहरू जे सुन्न चाहन्छन् त्यही कुरो बताइदिन्छन् ठगहरू त्यही कुरो बताइदिन्छन् पब्लिकहरू त मूर्ख हुन्छन् पब्लिकहरू त अज्ञानी हुन्छन् त्यही भएर पब्लिकहरूको भोट जित्नलाई पब्लिकहरूको समर्थन जित्नलाई मान्छेहरूले झुट कुरा बताइदिन्छ कथाकारहरूले झुट कुरा बताइदिन्छन् झुट कुरा सेन्टिमेन्टल कुराहरू बताइदिने गर्छन् कथाकारहरू नै भन्न थाल्छन् आजकल कि मैले सुने धेरै कथाकारहरू हो त्यो बाहिर लगाएर मात्र हुनेवाला छैन भित्र अरे भित्र तिमीले देखा छौ भित्रको डिपार्टमेन्ट तिमीले हो ल आजसम्म कतिजना मान्छेको हृदयभित्र कतिजना मान्छेको मनभित्र तिमी पस्यौ तपाईँ पस्नुभयो ल तपाईँ माइन्ड रिडर हुनुहुन्छ भने बताउनुहोस् ककसको भित्र पाप छ ककसको भित्र धर्म छ भनेर बताउनुहोस् होइन जसले यो भनिरहेछ तपाईँहरू उसलाई तपाईँहरू पनि डायलग दिनुहोस् ए तपाईँ कहिलेदेखि मानिसहरूको हृदयभित्र मनभित्र पस्न सक्नुभयो कि मन सफा भइपुग्छ बाहिर चाहिँदैन भन्नलाई कहिलेबाट पुग्नु मनभित्र छिर्न सक्नु माइन्ड रिडर कहिलेबाट हुनुभयो भनेर सोद्धा हुन्छ त्यसपछि प्रश्न केही पनि आउनेवाला छैन हेर्नुहोस् सत्य कुरा बताउन जाँदैछु मनभित्र कसको कुहिएको छ कसको सुकिलो छ यो डिपार्टमेन्ट हाम्रो होइन हामीसँग यो शक्ति छैन पब्लिकसँग कसैको मनभित्र पसेर उसको मन शुद्ध छ सफा छ उसको मनमा धर्म छ पाप छ भनेर हेर्ने शक्ति हुन्छ आफ्नै मनभित्र त के छ कस्तो छ थाहा हुँदैन मनको कुरो छोडिदेऊ न ऊ यो घाँटी उयो मुखभित्र तल यहाँनिर कहाँ छ के छ कस्तो छ त मान्छेहरूलाई थाहा हुँदैन भनेदेखि अब मनभित्रको कुरो थाहा हुन्छ अरू मन अर्काको मनभित्र त्यस कारणले गर्दा यो सब मान्छेहरू हिरो पल्टिने हुन् हिरो पल्टिनेहरू दादागिरी पल्टिने हुन्
कि ए मन शुद्ध भइपुग्छ ए त्यो बाहिर लगाएर मात्र हुँदैन भन्ने यो सब मानिसहरूको ठग प्रवृत्ति हो। सकेसम्म बाहिरबाट लाउनु नपरे हुन्थ्यो, सकेसम्म बाहिरबाट तिलक लाउनु नपरे हुन्थ्यो, सकेसम्म बाहिरबाट कन्ठी लाउनु नपरे हुन्थ्यो। अब बाहिरबाट तिलक कन्ठी नलाएपछि अनि त्यतिकै ठग भइहाल्यो नि, किन ठग भइहाल्यो, किन जे गरे नि भयो होइन। यो कन्ठी लाउनाले कति ठुलो फाइदा छ ल हेर्नुहोस्, जब हामी यो गलामा कन्ठी लाउँछौँ, जब हामी अनि गलत ठाउँमा खान जान्छौँ, जस्तै कुनै माछा मासु खान जान्छौँ, रक्सी खान जान्छौँ भनेदेखि त्यो बेलामा हामीहरूलाई डर लाग्छ, यो कन्ठीले हामीहरूलाई बचाउनुहुन्छ। खोइ बुझेको कुरो, मान्छेहरू सब त्यतिकै बक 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 मात्र गर्छन्, मान्छेहरू सबै आफै जान्ने मात्र जस्तो देखाउँछन्। यो कन्ठी मालाले बचाउनुहुन्छ, कसरी बचाउनुहुन्छ भन्दाखेरि तपाईँ हामी गलत ठाउँमा खान जानाले, अर्थात् हामी मांस खान जाउँला अथवा हामी रक्सी खान जाउँला, यो कन्ठीमाला लगाएको छ भनेदेखि यसले हामीलाई कसरी रोक्छ भन्दाखेरि हाम्रो मनमा लाग्छ ओहो मैले त यो कन्ठी लगाएको छु, रक्सी खाइरहेको मलाई कसैले देख्यो भनेदेखि के भन्ला, मलाई गिज्याउला अथवा मलाई कस्तो सोच्ला भनेर तुरन्त हाम्रो मनमा यो भार आइहाल्छ र तुरन्त हामी रोकिहाल्छौँ। तर जब हाम्रो गलामा यो कन्ठी हुँदैन, तुलसीमाला हुँदैन, त्यसपछि हामीलाई कसैले रोक्नेवाला छैन, कोही कसैले हामीलाई रोक्दैन। म ती व्यक्तिहरूलाई बताउँछु जो व्यक्तिहरूले ए यो घाँटीमा बाँधेर मात्र केही हुनेवाला छैन, हृदय चोखो हुनु पऱ्यो, हृदय चोखो त तपाईँको छ कि यो घाँटीमा माला बाँधिएको छ, त्यो त समय आएपछि थाहा हुन्छ भाइ। तर सत्य कुरा के हो भन्दाखेरि यथार्थ प्र्याक्टिकल कुरो, जब कन्ठी गलामा बाँधिन्छ, बाँधेपछि अनुशासनमा बसिन्छ, बाँधेपछि अनुशासनमा बसिन्छ, कि जसरी प्रहरी वर्दी लगाएपछि के गर्छ उसले, प्रहरीले वर्दी लगाएपछि मैले गलत गर्नुहुन्न है, मैले वर्दीमा नराम्रो काम गर्नुहुन्न भनेर उसले सोच्दछ र ऊ सधैँभरि संयमित हुन्छ, अनुशासित हुन्छ होइन। त्यसै गरेर कोही व्यक्तिले जब गलामा यो भगवान्को वर्दी लगाउँछ, कण्ठीमाला लगाउँछ, तिलक लगाउँछ, यो भक्तिका जुन चिन्हहरू अङ्कित गर्दछ, यो वर्दी हो वास्तवमा, यो म भक्त हुँ, म हरिको हुँ, म राधा कृष्णको हुँ भनेर यो वर्दी लगाइएको भक्तको वर्दी लगाउँछ, त्यसपछि त्यो भक्त आफै सतर्क हुन्छ, आफै डिसिप्लाइन हुन्छ, उसलाई कसैले डिसिप्लाइन बनाउनु पर्दैन होला। हजारौँमा एक दुईजना कोही डिसिप्लाइन नहुनु होला, त्यो त अब एउटा बोरा आलुमा एउटा दुईवटा आलु त कुहिएको हुनसक्छ, त नौलो कुरो होइन, तर एउटा दुईवटा कुहिएको आलुको इक्जाम्पल लिएर एउटा पुरै बोराको आलुलाई लान्छाना लगाउनु मिल्दैन। तर हाम्रो समाजमा चाहिँ के हुन्छ, एउटा दुईवटा कुहिएको बोरालाई, कुहिएको आलुलाई लिएर पुरै बोरोलाई कुहिएको देखाउने यो एउटा खराब ठग प्रवृत्ति छ। त्यसमा ती व्यक्तिहरूलाई ठग मानिँदा हुन्छ, ती व्यक्ति आफ्नै जीवनमा ठग्न खोजिरहेका छन्, किनभने ती व्यक्तिहरूलाई यो गलामा माला लाउन मन लाग्दैन, निधारमा तिलकलाई धारण गर्न मन लाग्दैन, त्यही भएर ती व्यक्तिहरू यस्तो फिलोसफी दिने गर्छन् कि ए यो लाएर केही हुनेवाला छैन, यहाँ शुद्ध हुनुपर्छ, यहाँ शुद्ध। हेर्नु सत्य कुरा बताउँछु, मानिसहरू भन्छन् होइन मुखले नाम लिने होइन मनले लिने हो, मनले लिने। म उनीहरूलाई भन्छु, तपाईँहरू पनि उनीहरूलाई सोध्नुहोस्, तपाईँहरूले मनले आजसम्म कतिचोटि नाम जप्नु भयो, कतिचोटि नाम तपाईँको मनले लिनुभयो? अरे जसको मुखले नाम जप्दैन उसको मनले कहीँ नाम जप्छ होइन। यथार्थमा हाम्रो शास्त्रमा के बताएको छ भन्दा पहिला मुखले नाम जप गर्नु, मुखले नाम जप गर्दा गर्दा दसौँ वर्ष बिसौँ वर्ष मुखले नाम जप गर्दा गर्दा त्यसपछि प्र्याक्टिस हुन्छ अनि त्यसपछि मनले नाम जप गर्न सकिन्छ भनेको छ। हो मनले त जप्नुपर्छ, मनले त जप्ने नै हो, तर त्यसको लागि दस पन्ध्र वर्ष निरन्तर मुखले नाम जप गरेको हुनुपर्छ, तब मात्रै निरन्तर मनले जप गर्न सक्छ। त्यसैले ती व्यक्तिका डायलगहरू पनि अब सेलाइदिएको हुन्छ, जो व्यक्तिहरू भन्छन् मनै मनले जप गरे पुग्छ, यो मुखले जपेर हुँदैन भन्ने व्यक्तिको डायलग पनि त्यो पनि ठग डायलग हो। अब यो डायलग नम्बर टू है, म यो डायलग नम्बर थ्री भनौँ यसलाई ठग। पहिलो यो तिलक लाउनु पर्दैन भए भित्र चोखो भए पुग्छ भन्ने पनि ती व्यक्तिहरू ठग हुन्, डायलग नम्बर ठग डायलग वान। दोस्रो नम्बर यो गलामा त कन्ठी सन्ठी धारण गर्नु पर्दैन, भित्र चोखो भए पुग्छ, तिनीहरू पनि ठग नम्बर टू। यो कुरा पनि प्रुफ भइसक्यो, किन भन्दा अहिले भर्खर मैले भने गलामा जब हामी कन्ठी लगाउँछौँ त्यसपछि के हुन्छ, हामी बच्छौँ। हामी जसरी चाहिँ हामी गाडी चलाएर हिँडिरहेका छौँ र रातो बत्ती बलिरहेको छ भनेदेखि हामी तुरन्त रोकिन्छौँ, किन भन्दा रातो बत्ती बलिरहेको छ। त्यसै गरेर यो तुलसी कन्ठीमाला भनेको यो रातो बत्ती हो, हामीलाई रोक्नको लागि, गलत बाटोमा जानको लागि रोक्नको लागि, गलत कुरा खानको लागि हामीहरूलाई रोक्नको लागि, गलत सङ्गमा जानको लागि हामीलाई रोक्नको लागि हो यो तुलसी। यसलाई तपाईँ रेड लाइट मान्नुहोस्, यसले हामीहरूलाई रातो बत्ती देखाएर रोक्नुहुन्छ है, तुलसीमालाले महारानीले हामीलाई रोक्नुहुन्छ हो। त्यसमा ठग नम्बर दुईलाई पनि तपाईँहरूले चिन्नुभयो, गलामा कन्ठी धारण गर्नु पर्दैन भन्ने व्यक्तिहरू पनि ठग नम्बर दुई। अर्को ठग नम्बर तिन, अब गलामा कन्ठी धारण गरेर मृत्युपछि भगवान्को धाम जान पाइन्छ, मृत्युपछि निश्चित भगवान्को धाम जान पाइन्छ, त्यही भएर मरेका मान्छेहरूलाई अन्तिम समयमा तुलसीको मठमा लगेर राख्ने चलन छ। किन मर्ने बेला भएका मान्छेहरूलाई, किन भन्दाखेरि उनीहरू वैकुण्ठ जान पाउँछन्, सम्पूर्ण पापबाट मुक्त भएर धाम जान पाउँछन्। त्यसकारणले गर्दाखेरि गलामा तुलसी कन्ठी धारण गर्नु किन भनिएको भन्दाखेरि, कलियुगमा मृत्यु कुनै पनि बेला आउन सक्छ, यो होइन कि मृत्युले बाधा बजाएर आउँछ, मृत्यु अहिले पनि आइदिन सक्छ। झन् अहिले त विश्वयुद्धको माहौल चलिरहेको छ, कुनै कुन बेला कहाँबाट बम खसेर मिसाइल खसेर हामी मर्न सक्छौँ त्यसको कुनै ग्यारेन्टी हुँदैन। अहिले कलियुगको लागि त झन् यो अनिवार्य छ कि हामी गलामा कन्ठी धारण गर्नु,
यो एकदम आवश्यक छ। मृत्यु कुनै पनि बेला आउन सक्छ। त्यसकारणले ती व्यक्तिहरू ठग हुन्, ती व्यक्तिहरू जसले भनिरहेका छन् कि यो मालासाला लगाएर भक्त भइदिएन, भित्र चोखाउनु पर्छ, ठग नम्बर दुईलाई पनि चिनिरहनु। ठग नम्बर तिन, ठग नम्बर तिनले के भन्छन् रे भन्दाखेरि, मुखले नाम जप गरे हुन्छ, मनले जप गर्नु पर्दैन। किन अब यिनीहरू किन ठग ठग भन्दाखेरि, किनभने यिनीहरूलाई कहिले पनि भगवान्को नाम जप गर्न मन लाग्दैन, कहिले पनि नाम जप गर्न मन लाग्दैन, यिनीहरू नाम जप गरेका पनि हुँदैनन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले के भन्ने गर्छन् भन्दाखेरि, मुखले जप गर, ए मनले जप गरेर, भाइ तिम्रो मनले भगवान्को नाम जप गरेर बसिरहेछ कि, कसलाई काटौँ, कसलाई मारौँ, कसलाई लुटौँ, कहाँ गएर के गरौँ, यो विचार तिम्रो मनमा आइरह्यो, काम क्रोध लोभमा तिम्रो मनमा आइरहेछ, पहिला त्यो चेक गर भनेर तपाईँहरूले भनिदिनु होला। जो व्यक्तिले निरन्तर भगवान्को नाम जप गर्दैन, त्यो व्यक्तिको हृदयमा काम क्रोध लोभ मोहबाहेक अरू केही पनि हुँदैन। त्यस कारणले यो व्यक्ति पनि ठग नम्बर तिन, ठग नम्बर तिनलाई तपाईँहरूले चिनिरहनुहोस्। अब मेरो हातमा शास्त्र भगवान्, शास्त्रमा के बताइएको छ भन्दाखेरि, हेर्नुहोस्, जुन यो तिलक हामीहरूले धारण गरेका छौँ, यो तिलक धारण नगरिकन, ऊर्ध्वपुण्ड तिलक धारण नगरिकन हामीहरूले गर्ने पूजा पाठ यज्ञ हवन सब व्यर्थ हुन्छ भनेर पद्मपुराणमा बताइएको छ। ध्यान दिएर सुन्नुहोला, पद्मपुराणको उत्तरखण्डमा बताइएको छ, ऊर्ध्व पुण्डे विहीनस्तु किञ्चित कर्म करोति यः, इष्टापूर्तादिकं सर्वं निष्फलं स्यान्न संशयः। ऊर्ध्वपुण्ड अर्थात् ठाडो टिका नलगाइकन, अर्थात् हरिमन्दिर निधारमा अङ्कित नगरिकन गरिएको सम्पूर्ण पूजा पाठ यज्ञ हवन व्यर्थ हुनेछ, निरर्थक हुनेछ, त्यसको कुनै पनि फल लाग्ने छैन, पद्मपुराणको उत्तरखण्डमा बताइएको छ। हेर्नुहोस् है, अब ती व्यक्तिहरू जसले निधारमा ऊर्ध्वपुण्ड धारण गर्दैनन्, ती व्यक्तिहरूले गरेको जप तप यज्ञ होम पूजा पाठ सब निरर्थक, शास्त्र भगवान प्रमाण हुनुहुन्छ, शास्त्रमा बताइएको छ। अब अर्को के बताइएको छ भन्दाखेरि, हेर्नुहोस् है, जो व्यक्ति, यो चाहिँ कहाँ बताइएको छ भन्दाखेरि, ऊर्ध्व, ध्यान दिएर सुन्नुहोस् है, पद्मपुराणमै फेरि बताइएको छ, ऊर्ध्वपुण्ड धरे 182 एक शरीरम मनुष्यामूर्धम, एक शरीरम मनुष्यामूर्धम ऊर्ध्वपुण्ड बिना कृतम दृष्टव्य नैव ततावत श्मशान सदृशम भवेत। अब पद्मपुराणकै उत्तरखण्डमा के बताइएको छ भन्दाखेरि, जो व्यक्तिको निधारमा ऊर्ध्वपुण्ड तिलक हुँदैन, अर्थात् यो माथिपट्टि फर्किएको ठाडो टिका हुँदैन, त्यो व्यक्तिको दर्शन गर्नु र घाटको शमशान भूमिको दर्शन गर्नु एउटै हो भनेर बताइएको छ पद्मपुराण उत्तरखण्डमा। हेर्नुहोस् है, ऊर्ध्वपुण्ड सुन्ने मानिसको शरीर दर्शन योग्य हुँदैन, त्यो व्यक्ति शमशान तुल्य अर्थात् मरेको घाट, मरेको लास जलाउने घाट तुल्य हो भनेर पद्मपुराणमा पनि बताइएको छ। अनि त्यसै गरी आएर चाहिँ अर्को एक स्थानमा पनि बताइएको छ, तपाईँहरूलाई म बताउन चाहन्छु, ध्यान दिएर सुन्नुहोला, कहाँ बताइएको छ भन्दाखेरि, ब्रह्माण्ड पुराणमा बताइएको छ कि अपवित्र अवस्थामा होस् वा पवित्र अवस्थामा होस्, यदि कसैले निधारमा ऊर्ध्वपुण्ड धारण गर्दछ अर्थात् विष्णु मन्दिर धारण गर्दछ भनेदेखि त्यो व्यक्ति सदा पवित्र हुन्छ र त्यो व्यक्ति सनातन परब्रह्मलाई प्राप्त गर्न लायक बन्दछ। हेर्नुहोस्, यो ब्रह्माण्ड पुराणमा बताइएको छ, ब्रह्माण्ड पुराणको म तपाईँहरूलाई प्रमाण दिन चाहन्छु। जो व्यक्तिहरू यो भनिरहेका छन् कि अरे बाहिर देखाएर मात्र हुनेवाला छैन, भित्रबाट चाहिन्छ, ती व्यक्ति ती ठग नम्बर दुईले पनि सुन्दा हुन्छ। ब्रह्माण्ड पुराणमा बताइएको छ, असुचिर बाप्य नाचारो मनसा पाप माचरण सुचिरेव भवे नित्यम ऊर्ध्वपुण्ड्राङ्कितो नरः। ब्रह्माण्ड पुराणको यो प्रमाणमा के बताइएको छ भन्दा, चाहे तपाईँ पवित्र हुनुहोस् अपवित्र हुनुहोस्, चाहे तपाईँ पापी हुनुहोस् वा धर्मात्मा हुनुहोस्, चाहे तपाईँ जोसुकै हुनुहोस्, यदि तपाईँको निधारमा हरिमन्दिर छ, ऊर्ध्वपुण्ड तपाईँले धारण गर्नुभएको छ, ठाडो टिका, हाम्रो गाउँघरतिरको हो गिज्याउने भाषा, ठाडो टिका तपाईँले धारण गर्नुभएको छ भने तपाईँ सधैँ पवित्र हुनुहुनेछ, तपाईँलाई पाप लाग्दैन, तपाईँ सधैँ पवित्र बन्नुहुनेछ र तपाईँले सनातन ब्रह्मलाई प्राप्त गर्नुहुनेछ भनेर बताइएको छ है। हजारौँ प्रमाणहरू छ, हजारौँ प्रमाण। अर्को प्रमाण के बताइएको छ भन्दाखेरि, ऊर्ध्वपुण्ड यो चाहिँ ब्रह्माण्ड पुराणकै प्रमाणमा बताइएको छ, अर्थात् ऊर्ध्वपुण्ड माथिपट्टि फर्किएको तिलक धारण गरेर जो व्यक्तिले शरीर त्याग गर्दछ, चण्डाल नै भए पनि, भले त्यो व्यक्ति चण्डाल नै किन नहोस्, चण्डाल भनेको कुकुरको मांस खाने चण्डाल नै किन नहोस्, त्यो व्यक्ति भगवान हरिको धाम वैकुण्ठ लोक जानेछ, विमानमा चढेर, दिव्य विमानमा चढेर भनेर यहाँ बताइएको छ। अब यो कहाँ बताइएको छ भन्दाखेरि, तपाईँहरूलाई म बताउन चाहन्छु, 202 नम्बरको श्लोक, ऊर्ध्वपुण्ड धरो मर्त्यो मिश्रयते यत्र, सरी, ऊर्ध्वपुण्ड धरो मर्त्यो म्रियते यत्र कुत्रचित स्वपाकोपी विमानस्तो मम लोके महियति। स्वयं श्रीकृष्णले बताउनुहुन्छ, भलै व्यक्ति चण्डाल नै किन नहोस्, जुन सुकै जातको किन, चण्डाल भनेको त एकदम कुकुरको मांस खाने, एकदम एक हिसाबले भन्नुपर्दाखेरि धेरै निम्न
व्यक्ति को श्रेणी में पर्ने त्यो व्यक्ति यदि ऊर्ध्वपूर्ण यो जुन माथिपट्टि फर्किएको जुन तिलक धारण गर्दछ भने जब ऊ मर्दछ ऊ दिव्य विमान में चढ़े वैकुंठ लोक जाने अर्थात जहाँ कहीं जन्म मृत्यु होते जुन दिव्य धाम हो जुन सनातन धाम हो वैकुंठ धाम जाने यहाँ ब्रह्मांड पुराण में प्रमाण दियो त्यसैगरी आएर धेरै ठाउँमा प्रमाण दिएको छ जो ब्राह्मणले यदि ऊर्ध्वपुण्ड धारण नगरिकन पूजा पाठ यज्ञ गर्दछ त्यो सब निष्फल भएर जान्छ भनेर शास्त्रमा बताइएको छ हरिमन्दिर बिना यसलाई हरिमन्दिर भनिन्छ हरिमन्दिर बिना व्यक्तिको दर्शन पनि गर्न लायक हुँदैन त्यो व्यक्तिको दर्शन पनि अशुभ मानिन्छ सूर्यको दर्शन यदि ऊर्ध्वपुण्ड धारण नगरेको व्यक्तिको दर्शन भयो भनेदेखि तुरन्त सूर्यलाई हेरेर आफूलाई शुद्ध गर्नु भनेर भनिएको छ यो पनि कहाँ भनिएको छ तपाईँहरूलाई म बताउन चाहन्छु ध्यान दिएर सुन्नु होला यो कहाँ बताइएको छ भन्दा एकछिन है ध्यान दिएर सुन्नु होला स्कन्द पुराण सरी स्कन्द पुराणमा बताइएको छ जसले ऊर्ध्वपुण्ड र तिलक धारण गरेर आफ्नो शरीर त्याग गर्दछ उसले सनातन परब्रह्म भगवानलाई प्राप्त गर्दछ भनेर बताइएको छ हेर्नुहोस् है यहाँ बताइएको छ कार्तिक महात्म्यमा के बताइएको रहेछ भन्दाखेरि यो चाहिँ पद्म पुराणकै कार्तिक महात्म्यमा के बताइएको रहेछ भन्दा 185 नम्बरको श्लोक एकछिन है 185 नम्बर 185 नम्बर 185 ल सुन्नुहोस् है कार्तिक महात्म्यको प्रसङ्गमा बताइएको रहेछ यो शेर्द ऊर्ध्वपुण्ड्र दृश्यते ललाटे नो नरस्य हि तद्दर्शनम् न कर्तव्यम् दृष्टा सूर्यम् निरीक्षयेत् पद्मपुराणको कार्तिक महात्म्यमा के बताइएको रहेछ भन्दाखेरि जो व्यक्ति जसले ऊर्ध्वपुण्ड धारण नगरेको अर्थात् माथिपट्टि फर्किएको तिलक धारण नगरेको व्यक्तिको दर्शन गर्दछ भनेदेखि ऊ अपवित्र बन्दछ र त्यो अपवित्रताबाट मुक्ति प्राप्त गर्नको लागि तुरन्त सूर्य दर्शन गरेर आफूलाई पवित्र गर्नु भनेर पद्मपुराणमा बताइएको छ आदरणीय श्रद्धालु महानुभाव यो शास्त्रको अर्थात् यो यसलाई वैष्णव स्मृति शास्त्र भनिन्छ वैष्णव स्मृति शास्त्रमा बताइएको छ कि यो ऊर्ध्वपुण्ड धारण गर्ने व्यक्ति भनेको यो संसारमा सबभन्दा पवित्र व्यक्ति भले त्यो व्यक्ति पापी होस् मैले यत्रो शास्त्रको प्रमाण तपाईँहरूलाई देखाएँ अब तपाईँहरूले जो व्यक्तिले तपाईँहरूलाई भन्नेछ यो बाहिर टिको ट्यास टाँसेर माथि ठाडो टिका लगाएर मात्र हुनेवाला छैन भित्र चोखो हुनुपर्छ भित्र अरे भाइ भित्र चोखो तपाईँले देख्नु भएको छ चोखो छ कि भित्र चोखो छैन भनेर तपाईँ कहिलेबाट परमात्मा भन्नुभयो तपाईँ माइन्ड रिडर कहिलेबाट भन्नुभयो यो प्रश्न सोधिदा हुन्छ आजकल मान्छेहरूको स्वभाव कस्तो छ भन्दा प्रायः मान्छेहरू आफूले आफूलाई माइन्ड रिडर भन्ठान्छन् सबको हृदयभित्र उनीहरू पसेर चाहिँ सबलाई उनीहरू हेर्न सक्छन् बुझ्न सक्छन् भन्ने जस्तो तर उनीहरूले आफैले आफैलाई बुझिरहेको हुँदैनन् उनीहरू यस्तो इग्नोरेन्ट लेभलमा हामी यस्तो इग्नोरेन्ट लेभलमा हुन्छौँ हामी धाक दिन्छौँ हामी घमण्ड गर्छौँ तर यथार्थमा हामीहरूलाई आफ्नै बारेमा थाहा हुँदैन म को हुँ मेरो परिचय के हो म कहाँबाट आएँ म कहाँ जाँदैछु अहम् ब्रह्मास्मि भनिन्छ म यो शरीर होइन म अविनाशी आत्मा हुँ म परब्रह्मको अंश हुँ भन्ने यो कुरा मानिसहरूलाई थाहा छैन तपाईँ को भन्दाखेरि म फलानो पौडेल म फलानो श्रेष्ठ म फलानो यो आफ्नो शरीरको परिचय दिन्छौँ हामीभन्दा मूर्ख को हुन्छौँ हामीभन्दा महामूर्ख को यो नाशवान परिचय हामी दिइरहेछौँ हामी नाशवान जात बताइरहेछौँ अनि हामी आफूलाई हामी धेरै जान्ने हामी धेरै पण्डित भयौँ हामी ब्रह्मवेत्ता भयौँ भनेर देखाइरहेछौँ अरूको मनको सबै कुरा जान्नेवाला होइन हामी महामूर्ख हौँ हामीलाई आफ्नै परिचय थाहा छैन कि म को हुँ म यो संसारको होइन म राधाकृष्णको हुँ किनभने गीतामा भगवान्ले बताउनु भयो मामै वांश जीवलोके जीवभूत सनातन हामी भनेको उहाँको अंश हौँ जसरी उहाँ सनातन हुनुहुन्छ हामी पनि सनातन छौँ अझ अपि सनव्य आत्मा वेदमा बताइएको छ कि यो आत्मा भनेको सनातन छ कहिल्यै मर्दैन यो शरीर बदलिन्छ आज नेपाली छौँ भोलि अमेरिकी भएर जन्मन्छौँ पर्सि इथोपियन भएर जन्मन्छौँ निकोर्सी इजरायलियन भएर पनि जन्मन सक्छौँ हामी जहाँ पनि जन्मन सक्छौँ यो शरीरको परिचय नश्वर परिचय त सारा संसार हामी नश्वर परिचयमा घुमेर लडाइँ गरेर बसिरहेका छौँ अनि हामी आफैले आफैलाई चाहिँ भगवान् मानेर बसिरहेका छौँ हाम्रो शास्त्र भागवतमा क्लियर बताइएको छ कि यदि कोही व्यक्तिले आफ्नो यो तीन तत्त्वले त्रिधातुले बनेको शरीरलाई म हुँ भनेर सोच्दछ भनेदेखि त्यो गधा अरे त्यो गोरु अरे भनेर बताइएको छ सत्य कुरा मैले बताउँछु भागवत शास्त्रमा बताइएको छ हेर यस्यात्मबुद्धि कुनपेति धातुके स्वादित कलत्रादिषु भौमैज्य देह अर्थात् तीन धातुले बनेको यो शरीरलाई म हुँ भनेर सोच्ने व्यक्ति भनेको महामूर्ख अरे के ग्रह अरे त्यो व्यक्ति
गोरु अरे त्यो व्यक्ति, गधा गोरु अरे के, किनभने यो त भोलि खरानी भएर जान्छ। यसको परिचय भनेको यसको नाम, यसको यसको नाम लेख्नु पर्यो भनेदेखि हामीले डकुमेन्ट भर्दाखेरि यसको नाम के भनेर लेख्ने भन्दाखेरि यसको नाम हो खरानी, यसको नाम के भनेर लेख्ने भन्दा यसको नाम माटो, यसको नाम के भनेर लेख्ने भनेर यसको नाम बिष्ठा। बिष्ठा किन रे भन्दाखेरि जब जङ्गलका जनावरहरूले यसलाई खाइदिन्छन् बाघ भालुले, त त्यो यो शरीर बाघ भालुको दिशा भएर निस्कन्छ। हो यो तिनवटा हो परिचय हाम्रो शरीरको। अब यो यो जुन नश्वर परिचयको लागि हामी संसारमा मरिरहेका छौँ, मारिरहेका छौँ, यसैका लागि हामी जुधिरहेका छौँ भाइ। हामी मूर्ख, हामीभन्दा महामूर्ख स्वाट को हुनसक्छ यो संसारमा, होइन? त्यस कारणले गर्दाखेरि शास्त्रको वचनभन्दा ठुलो केही पनि छैन। शास्त्रमा बताइएको छ कि 100 काम छोडेर स्नान गर्नु भनेको छ, 1000 काम छोडेर खानु भनेको छ, तर 1,00,000 काम छोडेर हरिभजन गर्नु भनिएको छ कि कोटिम त्यक्त्वा हरिम भजत भनिएको छ। किन जीवनको कुनै ठेगान छैन बिना हरिभजन, बिना गौराङ्ग महाप्रभुको कृपा यो कलियुगमा कसैले पनि भगवत प्राप्ति गर्न सक्दैन। गौराङ्ग महाप्रभु तपाईँले त्यहाँ देखिरहनु भएको छ पछाडि, यसरी उहाँ को हुनुहुन्छ भन्दाखेरि उहाँ हामीहरूलाई उद्धार गर्न भनेर अवतीर्ण हुनुभएको कलियुगमा। त्यही भएर के बताइएको छ भन्दाखेरि तोम बिन के दयालु जगत संसारे, गौराङ्ग महाप्रभुभन्दा दयालु यो संसारमा कोही पनि छैनन् रे। ल, कुनै पनि अवतार गौराङ्ग महाप्रभुभन्दा दयालु हामी भेट्न सक्दैनौँ, यो शास्त्रमा बताइएको छ। गौराङ्ग महाप्रभुको बारेमा महाभारतमा बताइएको छ, सुवर्ण वर्ण हेमाङ्गो वर्ण चन्दनागादि सन्यास करिछ सम सन्तो निष्ठा शान्ति परायण। विष्णु सहस्र नाममा पनि गौराङ्ग महाप्रभुको नाम आउँदछ, अर्थात् सुवर्ण वर्ण हेमाङ्गो। गौराङ्ग भनेको सुवर्ण वृङ्ग, सुवर्ण वर्ण, जसको शरीरको रौँ खारिएको सुन जस्तो छ, गौराङ्ग होइन। सुवर्ण वर्ण हेमाङ्गो वर्ण चन्दनागादि, जसको शरीरको रङ सुनको वर्ण जस्तो छ, सुन जस्तो छ, शरीरमा चन्दन चर्चित गर्नुभएको छ, अर्थात् निधारमा जसले चन्दन लगाउनु भएको छ, गोपी चन्दन आदि धारण गर्नुभएको छ, सन्यासकृत क्षमा सन्थो जसले सन्यास धारण गर्नुहुनेछ, निष्ठा शान्ति परायण जो निष्ठा भक्ति परायण हुनुहुनेछ भनेर चैतन्य महाप्रभु गौराङ्ग महाप्रभुको भविष्यवाणी गरिएको छ विष्णु सहस्र नाममा, महाभारत आदि तमाम शास्त्रहरूमा। त आदरणीय श्रद्धालु बानुभा, गौराङ्ग महाप्रभु स्वयं राधाकृष्ण हुनुहुन्छ, तर भक्ति कसरी गर्न भनेर सिकाउन आउनुभएको कलियुगमा। किनभने हामी यति मूर्ख पऱ्यौँ, हामी यति अज्ञानी पऱ्यौँ बद्ध जीव, कि हामीहरूलाई भक्ति कसरी गर्ने भनेर पनि स्वयं भगवानै सिकाउन आउनु पऱ्यो। गीता भागवतमा त भगवान्ले सबै कुरा सिकाएर, वेदव्यासीले भागवतमा भक्ति गर्नुपर्छ, भक्तिभन्दा ठुलो त केही पनि छैन संसारमा भनेर निष्कर्ष दिएर जानुभयो। गीतामा पनि मेरो शरणमा पर्नुपर्छ भनेर श्रीकृष्णले अन्तिममा सर्वधर्मन परित्याज्य भनेर सिकाएर गइबस्यो। तर श्रीकृष्णलाई आफ्नो धाममा गएपछि के लाग्यो रे भन्दा, मैले भक्ति गर्नुपर्छ भनेर जगज्जीवलाई सिकाएँ, तर कसरी भक्ति गर्नुपर्छ भनेर ती जगज्जीवले जानेनन्, तिनलाई थाहा नै छैन कसरी भक्ति गर्ने, कसरी नामजप गर्ने, कसरी कीर्तन गर्ने, कसरी नाच्ने, कसरी गाउने, कसरी पूजा गर्ने, कसरी वैष्णव सेवा गर्ने। हो यो मैले सिकाउन सकिनँ, भ्याइनँ, अब म फेरि एउटा अवतार लिन्छु, यो मेरो पूर्ण अवतार हुनेछ र यो पूर्ण अवतारमा म सिकाउनेछु भनेर राधाकृष्ण दुवैजनाले गौराङ्ग महाप्रभुको अवतार धारण गरेर आउनुभयो, जसलाई भनिन्छ बहिर्राधा अन्तर कृष्ण। कलियुग अवतारी न के रे, राधा भाव अङ्गीकारी कलियुगे अवतारी, राधा भाव धारण गरेर आउनु पऱ्यो। ल हेर्नुहोस्, दुर्लभ दुर्लभ भन्दा पनि अति दुर्लभ राधा भाव धारण गरेर गौराङ्ग महाप्रभु स्वयं श्रीकृष्ण पनि राधा भावलाई अङ्गीकार गरेर नवदीप भन्ने दिव्य परम पवित्र अर्को वृन्दावन, वृन्दावनकै अर्को एक स्थान छ रे, जहाँ जानु भनेको वृन्दावनमै जानु जत्तिकै हो, नवदीप धाममा आउनुभयो भनेर बताइएको छ शास्त्र आदिमा आचार्यहरूद्वारा। त आदरणीय श्रद्धालु महानुभाव, बताइएको छ हेलो निताई बिने भाइ राधाकृष्ण पाइतेन। यदि कलियुगमा कसैले राधाकृष्णलाई पाउन चाहन्छ भनेदेखि गौराङ्ग महाप्रभुको कृपा बिना कसैले पाउन सक्दैन भनिएको छ। कसैले यो भिजा दिनेवाला नै गौराङ्ग महाप्रभु हुनुहुन्छ अरे कलियुगमा। गौराङ्ग महाप्रभु किनभने उहाँ नै राधाकृष्णको अवतार, मिलित अवतार हुनुहुन्छ। जय जय श्री राधे, आदरणीय श्रद्धालु महानुभाव। त्यस कारणले गर्दा यहाँहरूले पनि सक्नुहुन्छ भनेदेखि आफ्नो निधारमा उर्दो पुण्ड तिलक धारण गर्नुहोला, गलामा कण्ठी धारण गर्नुहोला। कलियुगको समय छ, कुनै बेला जीवनको अन्त हुन्छ केही पनि ग्यारेन्टी छैन, कुनै पनि बेला हार्ट फेल हुनसक्छ। निष्ठामा बस्ने कोसिस गर्नुहोला, भगवान्को नाम जप भजन गर्ने कोसिस गर्नुहोला। हेर्नुहोस् कलियुग कस्तो कृपाको युग छ,
भोलि यति दोष छ, यति धेरै दोष, यति धेरै अपवित्रता छ, पापै पाप छ, तर पनि कलियुगमा नाम जप गर्यो, भजन गर्यो, थोरै मात्र पनि हरि भजन राधा माधवको भजन गर्यो भनेदेखि आनन्दले धाम जान पाइन्छ। हेर्नुहोस्, त्यसकारणले अझै पनि समय छ, खेर गइसकेको छैन, मरेका त छैनौ नि, अझै जिउँदो छौ नि, त अझै पनि समय छ, तुरन्त भजन भक्तिमा लागौँ, जीवनको उद्धार गरौँ। त यस्ता व्यक्तिहरूको कुरो कहिले पनि नसुनौ जसले भन्छन् ए यो सबै मनै मनले गर्ने हो, बाहिर गरेर हुँदैन भनेर भन्ने। देखावटीको लागि पनि यदि तपाईँहरूले यो कन्ठी लगाउनु भएको छ, तिलक लगाउनु भएको छ भनेदेखि तपाईँबाट तपाईँलाई फाइदै हुन्छ। यहाँ मैले भर्खर शास्त्रमा को प्रमाण बताएँ कि पापी नै भए पनि धर्मात्मा नै भए पनि यदि निधारमा यो ऊर्ध्वपुण्ड तिलक धारण गर्ने व्यक्ति कहिल्यै नरक जाँदैन, उसले सनातन ब्रह्म प्राप्त गर्दछ भनेर बताइएको छ। त्यस कारणले गर्दा आजको यो शास्त्र प्रवचन शास्त्र विश्लेषण यहाँलाई कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। यो कालो रङको टिका चाहिँ कुन चन्दन हो भनेर कमेन्टमा धेरैले सोध्नुभयो। यो कालो रङको टिका भनेको राधा कुण्डको चन्दन, एउटा सेतो चन्दन हुन्छ, पहेँलो चन्दन, पहेँलो चन्दन चाहिँ गोपीकुण्ड द्वारकाको चन्दन, द्वारका द्वारका धाम तपाईँहरूले सुन्नुभएको छ नि, हो त्यहाँ गोपीकुण्ड छ जहाँ गोपिनीहरूले स्नान गर्नुभएको थियो, हो गोपिनीहरूको त्यो जुन कस्मेटिक छ, शृङ्गारका जो जति पनि शृङ्गारका जो वस्तुहरू छन् तिनीहरू सब मिलेर चाहिँ यो गोपी तिलक गोपी चन्दन भए। अनि यता वृन्दावनमा राधा कुण्ड भन्ने अत्यन्त पवित्र अत्यन्त पावन कुण्ड छ, तपाईँले दर्शन गर्न सक्नुहुन्छ। हो त्यो कुण्डको पिँधको जुन मिट्टी छ अर्थात् त्यो चन्दन छ, त्यो चन्दनलाई यो कालो टिका भनिन्छ। अब यो टिका कालो टिका लगाइसकेपछि श्रीकृष्णले भन्नुभएको छ म राधा समान प्रेम गर्छु उसलाई, त्यो भक्तलाई, त्यो भक्त भनेको मेरो लागि राधा जत्तिकै प्यारो हुन्छ भनेर श्रीकृष्णले पद्म पुराणमा बताउनु भएको छ। त्यही भएर गौडिया वैष्णवहरू निधारमा यो कालो टिका धारण गर्नुहुन्छ, राधा कुण्डको यो जुन मिट्टी धारण गर्नुहुन्छ। व्यक्तिहरू केही महानुभावहरू श्रद्धालु महानुभावहरू हामीलाई भन्ने गर्नुहुन्छ होइन होइन यो यस्तो टिका लगायो भने त गिज्याउँछन् साथीहरूले, अफिसमा गयो भने पनि ए सबै स्टाफहरूले जिस्काउँछन् गिज्याउँछन् त्यही भएर लाउँदिन। अरे गिज्याउन् त के भयो, तपाईँहरूले थोरै मर्डर गर्नुभएको, तपाईँले थोरै गलत काम पापकर्म दुष्कर्म गर्नुभएको, के भयो दुई चारजनाले गिज्याएर सारा संसारले नै गिज्याउँ, गलत काम थोरै नै गरेको, कसैलाई थोरै नै हामीहरूले चाहिँ आक्रमण गरेको, तिलक धारण गरेको, भगवान्को भक्त बनेको, यो संसारबाट अचम्मको छ। पाप गर्न अपराध गर्न कसैलाई पनि डर लाग्दैन, एकदम छाती फुलाएर गर्छौँ, तिलक धारण गर्न डराउँछौँ, नाम जप गर्न फलानुले के भन्ला तिलानुले के भन्ला झेसुकै भन्नु के मतलब होइन बडा अचम्म छ नि सर। त्यही भएर भक्त बन्न गाह्रो छ संसार, कहिले कहिले भन्छन् मान्छेहरू ए यस्ता तिलक लाएर के हुन्छ, तपाईँ लाउनुहोस् त ल तिलक, तपाईँ लाउनुहोस्, तपाईँले यदि आमाको स्तनपान गर्नुपर्छ भने तपाईँ यो ठाडो टिका लगाएर हिँड्नुहोस् ल, तपाईँको दम छ। मैले एक व्यक्तिलाई यसरी नै भनेको थिएँ, माइन्ड नगर्नु होला नरिसँग अन्यथा नसोच्नु होला, ए टिका लगाएर यो तिलक लगाएर यस्ता जाबा तपाईँ सक्नुहुन्छ र तपाईँ लगाएर देखाउनु ल, धेरै पर्दैन तपाईँ, तपाईँ यो टिका लगाएर तपाईँ आफ्नो घरबाट 5 मिनटको लागि बाहिर निस्किनुहोस् त ल भनेर भन्दा त्यो त म सक्दिनँ होइन, अनि किन औँला तेर्स्याउनुहुन्छ, यसको लागि दम चाहिन्छ यो टिका लगाएर हिँड्नलाई, यसको लागि शक्ति बहादुर हुनुपर्छ, यो यो कायरहरूले गर्ने काम होइन, कायरहरूले गर्ने कामै होइन, यो तपाईँहरू जस्तो कायरहरूको यो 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 बसको कुरै होइन, यसको लागि धेरै आँटिलो हुनुपर्छ। कसले फलानुले त्यो भन्छ, फला तिलानुले त्यो भन्छ, तिलानुले त्यो भन्छ, गिज्याउँछ, सबैले कमेन्ट गर्छन्, हा हा गर्छन्, उलुलुलुलु गर्छन्, यो गर्छन् त्यो गर्छन्, त्यसको लागि त हृदय पनि एकदम दरिलो हुनुपर्छ होइन। जसको हृदय दरिलो छैन उसले यो तिलक पनि लाउन सक्दैन, नाम पनि जप गर्न सक्दैन, भक्ति भजन केही पनि गर्न सक्दैन, ऊ पापकर्मकै बाटोमा लाग्छ। यथार्थमा भगवान्को भक्त बन्न साँच्चै बहादुर बन्नुपर्छ, साँच्चै बहादुर बहादुर नि बन्नुपर्छ, त्यति सजिलै सकिँदैन होइन, सकिँदैन त्यति सजिलै, सत्य कुरो बताउँदैछु। सबैले भन्छन्, सबैले गिज्याउँछन्, सबै अथवा कतिले कुट्न पनि आउलान् होइन, के भन्छन्, सहन सक्नुपर्छ, एकदम बलवान हुनुपर्छ, शरीर बलवान होइन एकदम हृदय बलवान हुनुपर्छ, तब मात्रै सकिन्छ। त्यही भएर जो भक्तहरूले यो तिलक धारण गरेर हिँडिरहनु भएको छ, भक्तको भेष धारण गरेर हिँडिरहनु भएको छ, सल्युट गर्नुहोस्, सल्युट गर्नुहोस्, किन भन्दा त्यो आँटको सल्युट गर्नुहोस्। यस्तो कलियुग, यस्तो भयानक पापै पापको युगमा, भौतिकताको चरम सीमा, भौतिकताले चरम सीमा नागेको समयमा भक्तको भेष धारण गरेर हिँड्नु भनेको त सल्युट, यो त सल्युट गर्ने हो, निन्दा गर्ने कुरा होइन, खोट देख्ने कुरा होइन, तर दुष्ट समाजले खोट देख्छ। जय जय श्री राधे। आदरणीय श्रद्धालु महानुभाव, यो भिडियोलाई ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला, यहाँहरू सबैजनालाई भक्तिमय जीवनको धेरै धेरै शुभकामना। जय जय।